हामी कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिकामा छौँ खास गरी कर्णाली प्रदेशका दुईवटा जिल्लाहरू यो पटकको भूकम्पले नराम्ररी प्रभावित भएका छन् जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको छ दशमलव चार हेक्टर स्केलको भूकम्पले यो पटक नराम्रोसँगले प्रभावित भएका जिल्लाहरूमा हामीले स्थलगत रिपोर्टिङ गर्नुका साथै त्यहाँका सम्बन्धित स्थानीय जनप्रतिनिधिसँग कुराकानी गरेर या पीडितहरूसँग जोडेर हामीले यहाँको अवस्थाको विषयमा भूकम्प पीड़ितहरूले अहिले खुल्ला आकाशमुनि बस्नु परेको छ या छैन उनीहरूले खाद्यान्न लत्ता कपडा लगायतका राहत सामग्रीहरू समयमै पाउन सकेका छन् या छैनन् भन्ने सन्दर्भमा विशेष कुराकानी गरेर भूकम्प पीड़ितहरूको समस्या समाधान गर्नको लागि मलमपट्टि लगाउनको लागि एउटा विशेष अभियान नै लिएर हिँडेका छौँ प्राइम टाइम्स टेलिभिजन यति बेला रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा छौँ हामी यहाँको अवस्थाको विषयमा भूकम्पले पुर्याएको क्षतिको विषयमा यहाँका नगर प्रमुख मेयर पुष्पवादी बसन्तसँग विशेष कुराकानी गर्दैछौ स्वागत छ यहाँलाई मेयर साहब धन्यवाद यो चोरजारी नगरपालिकामा गत शुक्रबार सत्र गते गएको भूकम्प जुन एघार सत्तालिस बजे भूकम्प गयो मध्यरातमा त्यो भूकम्पले यहाँ कतिको क्षति पुर्याएको छ यहाँको अवस्था कस्तो छ मेयर साहब यहाँको अवस्था अहिले विशेष गरेर भूकम्प पछाडि हाम्रो यो नगरपालिकामा तेइसजना को घाइते हुनुभएको छ र त्यो त्योमध्ये चारजना हाम्रो यहाँबाट रिफर भएर नेपाल अन्जर ने सुर्खेतमा उपचार भइरहेको छ भने त्यसबाट प्रभावित उन्नाइस सय सतासी घर परिवार पूर्ण रूपमा नष्ट घर नष्ट भएका छन् भने पैतालिस सय चौहत्तर घर बस्न नलायक भएका छन् र यसै गरेर अहिले अब यो बीचमा हामीले पहिलो प्राथमिकता हामीले बिरामीहरूलाई उपचार गऱ्यौँ र उपचार पश्चात गयौँ अहिले उपचारकै क्रममा हुनुहुन्छ र दोस्रो क्रममा हामीले राहत र रा पुनस्थापनाको कामभित्र हामीले अहिले यो चिसोको समयमा बाहिर उद्धारमा कठिनाई चाहिँ भयो कि भएन त्यो दिन त्यो दिन विशेष गरेर हामीले सबै बिरामीलाई तीन घण्टाभित्र मैले हस्पिटल पुर्याइसकेको थिएँ र त्यसमा हामीले नगरपालिकामा सबै बिरामीलाई सबै हाम्रो बिरामी घाइते र लगायत हामीले सानो बिहारीको समेतलाई हामीले सहयोग गर्यौं र त्यस पछाडि त्यसै गरेर हामीले वरपरका नगरपालिकाहरूले भनिसके पछाडि हामी हाम्रो एम्बुलेन्स हामीसँग तीनवटा एम्बुलेन्स थिए दुईवटा नगर प्रमुख र उपप्रमुख प्रमुख चढ्ने गाडीसहित हामीले पाँचवटै गाडी प्रयोग गरेका थियौँ त्यस पछाडि त्यो प्रयोग गरिसकेपछि हामीले पुलिस जनपद प्रहरी हाम्रो नगर प्रहरी सबै परिचालित गर्दा तीन घण्टाभित्र हामीले सबै बिरामीलाई हस्पिटल पुर्याइसके चोरझारी नगरपालिका जुन तपाईँले नेतृत्व गरिरहनु भएको छ नगर पिताका रूपमा नगर प्रमुखका रूपमा यो नगरपालिकामा मानवीय क्षति चाहिँ हुन पाएन होइन भएन होइन घाइते भए मानवीय क्षति मृत्यु नै भने भएन भएन विशेष पशु चौपाए बाहेक पशु चौपाहे बाहेक मानवीय क्षति हुन नसक्नुको कारण एउटै हो हामीले समयमै हस्पिटल पुर्याइसकेका थियौँ र हामीले समय अलिकति ढिलो भएको भए धेरै मान्छेहरूको अब मानवीय क्षति हुन सक्थ्यो त्यो बाटो हामीले बचाउन सफल भएका छौं त्यो प्रति विशेष जनपद प्रहरी हाम्रो नगर प्रहरी हाम्रो कर्मचारी लगायत यसमा लाग्नुहुने सबैलाई म विशेष धन्यवाद भूकम्प जाने बित्तिकै मध्यरात नै उद्धार काम थालनी गर्नुभयो सुरु गर्नुभयो त्यसपछि मध्यरातमै उद्धार गरिसक्नु भएको थियो सबै सबै हामीले उद्धार गरिसकेका थियौँ हामीले तीन बजे भित्र सबैलाई लिएर हामीले हस्पिटल लिएका थियौं र दुईवटा हामीले त तीन बजे भन्दा अगाडि नै रिफर गरेर नेपालगंज तर्फ हामीले पठाएका थियौं र भोलिपल्ट हामीले हेलिकप्टरबाट हामीले सुर्खेतमा पठाएका थियौँ अरू बिरामीलाई भूकम्प जाँदा फेरि यहाँको अवस्था कस्तो थियो मेरो साहब अब सबै भयावह थियो विशेष गरेर मान्छेहरू अत्यन्तै डराएका थिए त्रसित थिए त्यो अवस्थामा विशेष गरेर रातभरि सबै मान्छेहरू पछि भूकम्प गइसके कुनै पनि सुतेनन् र आफ्नो आफ्नो घर आफ्नो खुल्ला ठाउँहरूमा आगो बालेर बसिरहेका थिए र बिहान भइसके पछाडि अलिकति भनौँ न अवस्था सामान्य प्रकारले गयो र त्यस पछाडि यो फेसबुकबाट भनौँ न सामाजिक सञ्जालमा अहिले पछिल्लो अवस्थामा आठ हेक्टर भन्दा बढीको भूकम्प जान्छ भनेर जो हल्ला गरिएको ट्राक्टर होइन त्यो हल्लाले गर्दाखेरि अहिले कोही मान्छे पनि यो भनौँ न हाम्रो नगरपालिकाभित्र कोही पनि घरभित्र सुतेको छैन सबै अब घर क्षति भएका मान्छे पनि बाहिर छन् घर चर्किएर बस्न नमिल्ने मान्छे पनि बाहिर छन् र घर बस्न मिल्ने मान्छेहरू पनि डराएर बाहिर सबै बसेका छन् र अहिले भनौँ न अहिले विशेष गरेर तिरपाल त्यस पछाडि म्याट त्यस पछाडि ब्लाङकेटहरूको आवश्यकता परेको छ र अहिलेसम्म हामीले एकतिस सय मान्छेहरूलाई काम प्रभावकारी रूपमा वितरण भइरहेछ राहतको काम अहिले खुल्ला आकाश मुनि यहाँका पीडितहरू बस्नु परेको छ कि छैन मेयर साहब अहिले खुल्ला आकाश मुनि बस्न भनौँ न दुई दिनसम्म दिन त बस्नुभयो विशेष गरेर हामीले बिरामीहरूको राहत उद्धारको प्रक्रियामा जाँदा कहि अब हस्पिटलतिर मिलाउँदाखेरि ढिलो भयो र त्यो भइसके पछाडि हामीले तत्काल हामीसँग रहेको विपद कोषबाट जो पूर्ण नष्ट भएका मान्छेहरूलाई तिरपालहरू त्यस बा चामलहरू वितरण गर्यौँ र अहिले विभिन्न संघ संस्था र संघ सरकार प्रदेश सरकार साझेदारीमा जुन आएको सहयोगहरूलाई हामीले जनतासँग सहजसँग पुर्याएका छौँ र केही बाँकी रहेकालाई पनि हामीले गाउँ घरमा रहेका पुराना तिरपालहरू र ती अहिले लिएका तिरपालहरूलाई पनि कम्तीमा संयुक्त रूपले मिलाएर बस्नुहोस् भनेर हामीले मिलाएका छौँ र सबै जनताले पनि त्यो प्रकारले मिलाइरहनु भएको छ र बाँकी अब हामीलाई पनि धेरै जनताहरू खान पाएका छैनन् पाल पाएका छैनन् त्रिपाल पाएका छैनन् होइन यस्तो समस्याबाट खाद्यान्न पाएका छैनन् लत्ता कपडा पाएका छैनन् यो समस्याबाट ग्रसित छन् नि पीडित छन् नि जनताहरू पीड़ित भएछन् नि भूकम्पबाट पीडित माथि थप पीड़ित भएछन् तपाईँहरूको यसमा आँखा ध्यान पुगेको छ कि छैन अहिले हाम्रो ध्यान पुगेको छ मात्र हामीसँग स्रोत साधन हामीले विभिन्न ठाउँबाट जुटाउँदैछौँ र जुटाएको सबै हामीले पीडितसम्म हामीले पुर्याइसकेका जनतासम्म पुर्याइसकेका छौँ र अब बाँकी हामीलाई आवश्यक पर्ने भनेको तीन हजार पैतिस सय तिरपालहरू र त्यही प्रकारको रेसियो म्याट्रिक्स र ब्लाङ्केट आवश्यक परेको छ र त्यसका लागि हामीले के गरेका छौँ सङ्घ सरकारले पनि सबै राहत सामग्रीको उपलब्धता अहिले कम भइरहेको छ स्रोत र साधनको अभाव छ यो रुकुम पश्चिमको यो नगरपालिकामा चोरझहारी नगरपालिकामा आवश्यकता अनुसार अब कर्मश आएको छ तर मान्छेलाई तत्काल चाहिएको छ चा तर अब सबै विभिन्न ठाउँबाट हामीले आह्वान गरेका छौँ र ती दा भनौँ सहयोगी संस्थाहरू सहयोगी मनहरूले यहाँ ल्याउँदै गर्दा र हाम्रो सङ्घ सरकार प्रदेश सरकार सरकारका कैयौँ कानुनहरू पनि अब भनौँ न नियममा जाँदाखेरि अलिकति लेट भएको छ र पनि अहिले सरकारले अत्यन्तै द्रुत गतिले नै गरेको छ किनभने यति छिटो यतिको सङ्ख्यामा व्यवस्थापन गर्नु पनि सरकारलाई यो विपत्ति हो यो होइन कुनै के गुनासो भइरहेछ भने यत्रो ठुलो विपत्ति छ संघीय सरकारले विभिन्न संघ संस्थाले दात्री राष्ट्रले होइन करोडौं रकम सहयोग गर्नेदेखि लिएर खाद्यान्न लत्ता कपडादेखि लिएर अन्य सामग्रीहरू जसरी उपलब्ध गराइरहेको छ त्यो उपलब्ध भएको सामग्रीहरूको वितरण त्यसपछि त्यसको परिचालन हुन सकेन स्रोत र साधनको कम उपयोग भयो स्थानीय सरकार त्यसमा चुक्यो प्रदेश सरकारले भूमिका खेलेन स्थानीय सरकारले चाहिँ राहतमा राजनीति गर्यो भन्ने प्रश्न पनि उठिरहेछ नि मेयर साहब त्यो राजनीतिक गन्ध यहाँ आउन सकेका छ कि छैन यहाँ यहाँ पाउन सकेका छन् कि छैनन् पीड़ितहरूले गएर पीड़ितसँग गएर बुझ्न सक्नुहुन्छ हामीले लिएको स्रोत साधन तत्काल गरेका छौँ संघ सरकार र प्रदेश सरकारले हामीलाई भनौँ न भनौँ न दिए अनुसारको हामीले जनतासँग सबैलाई जो पीड़ित हुने वास्तविक पीड़ितहरूलाई हामीले वितरण गरेका छौँ र अहिले पाउन पर्ने केही पीड़ितहरू अझै बाँकी हुनुहुन्छ र त्यो हामीले दिएकोलाई मिलाएर हामीले बसालेका छौं र अब त्यसलाई पनि बाँकी आएको राहतहरूलाई व्यवस्थित गरेर छन् कुनै प्रकारको राजनीतिक गन्ध छैन यो महाविपत्ति हो यति बेला राजनीति गर्ने कुरा होइन राजनीतिक आग्रह पूर्वाग्रह राखेर आफ्नो पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई विशेष गरी छानी छानी राहत वितरण गरिएको छ सबै पीड़ितहरू सामु राहत सामग्री पुग्न सकेको छैन भन्ने गुनासो यता कता सुनिन्छ नि मेयर साहब हुन सक्छ मेरो पालिकामा छैन मेरो पालिकामा किनभने यहाँ संयुक्त राजनीतिक राजनीतिक दलको मैले संयुक्त बैठक बसालेर उहाँहरूलाई नै सँगसँगै लिएर मैले सबै ठाउँ वितरण गरेको छु सर्वदलीय सर्वपक्षीय बैठक सबै सहमति भएको भएको छ छ सबैले मिलाउनु बसालेर मिलाएर हाम्रो स्रोत साधनलाई हामीले सही तरिकाबाट पहिचान गरेका छौँ र कुनै प्रकारको गुनासो आएको छैन अब त्यही कारणले हामीले भन्यौं यसमा राजनीति आवश्यक छैन यो विपत्ति हो विपत्तिमा सबै मान्छे विचल्लीमा छन् र त्यो विचल्लीसँग हामी अहिले लड्ने भनेको वास्तवमा यो भनौँ न भूकम्पका विरुद्धमा हामी लड्न पर्ने भएको छ हाम्रो अभावका विरुद्ध लड्न पर्ने भएको छ र जो हामीले विपत्तिको सामना गर्दाखेरि कुनै राजनीति होइन अहिले पछिल्लो अवस्थामा वास्तविक पीडितहरूलाई कसरी व्यवस्थापन गरेर लैजाने भन्ने कुरा र अब हामीलाई राहत र पुनस्थापन अब पुनस्थापना कसरी गर्ने तिनीलाई फेरि हामीले अस्थायी टहरा कसरी बनाउने भन्ने प्रकारमा हामीले संघ सरकार प्रदेश सरकार सबैहरूको त्यतातिर ध्यान पुगेको छ अहिले तत्कालका लागि अल्पकालीन रूपमा पुर्याउनु पर्ने बस्नको लागि एउटा वातावरण बनाउनु पर्ने आवास बनाउनु पर्ने होइन टेन्ट र त्रिपाल मुनि जनताहरूलाई राख्न पीड़ितहरूलाई राख्न त तपाईँहरू चुकिरहनु भएको छ भने तपाईँहरूले अस्थायी प्रकृतिको आवास त्यसलाई चाहिँ व्यवस्थित तरिकाले बिस्तारै स्थायी प्रकृतिको आवासमा तपाईँहरूको ध्यान पुगेको छ र दीर्घकालीन गुरु योजना तपाईँहरूले बनाउनु भएको छ मेयर साहब यसो हामी चुकेका छैनौँ किन छैनौँ भने तपाईँ जनतासँग बुझ्न सक्नुहुन्छ हामीले जनतालाई हामीले राहत वितरणदेखि हामीले उद्धार कार्यलाई समेत व्यवस्थित गरेका छौँ र त्यो व्यवस्थित भित्र अहिले हामीले दीर्घकालीन सोच भनेको विशेष गरेर अब पुनस्थापना र पूर्वाधार निर्माण कसरी गर्ने भन्ने प्रकारमा अब सङ्घ सरकार र के प्रदेश सरकारको भनौँ न योजनासँग हामी पनि सहकार्य गरेर जाने प्रक्रियामा छौँ र हामीले चार छ महिनाभित्र हामीले अस्थायी बसोबास बनाइसक्छौँ कम्तीमा अस्थायी बसोबास गराउने प्रक्रियामा हामीले आजबाट नै हामीले कैयौँ ठाउँमा सुरुवात के गरेका छौँ भने अब अस्थायी बसोबासका लागि कसरी जाने भन्ने प्रकारले विभिन्न ठाउँमा हामीले त्यहाँको स्थानीय समूहहरू बनाएर अब त्यसलाई परिचालन गर्ने ध्यका साथ भोलि बिहान मात्रै मैले कार्यपालिकाको बैठक बसाल्दैछु र कार्यपालिकाको बैठकबाट हामीले दिएका त्रिपालहरूलाई पनि अब हामीले अस्थायी बसोबासमै परिणत गर्ने गरी अलिकति बाँसहरूको भन स्थानीय कच्चा पदार्थको प्रयोगबाट हामीले अस्थायी बसोबास गर्ने गराउनेतर्फ हामी अगाडि बढ्छ कति मात्रामा कति संख्यामा त्रिपालको खाद्यान्न होइन लत्ता कपडा अहिलेसम्म कति बोरा चामल आए या चाहिँ कस्ता खालका कुन सामग्री कति आए भन्ने त्यस्तो यकिन परिणाम छ हामीसँग अहिलेसम्म आएको हामीले पच्चिस सय त्रिपालहरू वितरण गरिसकेका छौँ पच्चिस सय परिमाण त्रिपाल तपाईँहरूले दिइसक्नु पीडितहरूको हातमा पुगिसक्यो त्यस हामीसँग ब्लाङ्केट त्याइस सय आएका छन् तिनी वितरण गरिसक्यौं हामीसँग भनौँ पीडितकोमा गइसक्यो हामीले हामीले एक सय पैंतिस बोरा चामल हामीसँग नगरपालिका प्लस विभिन्न संघ संस्था र सहयोगी दात्री निकायहरूले सहयोगी मनहरूले दिएको समेत हामीले वितरण गरिसकेका छौँ यत्रो ठुलो पीड़ामा यत्रो विपत्तिमा अहिले जनताहरू राहत नपाएर थप पीड़ामा त रुमल्ली राख्नु परेको छैन अलमल्ली राख्नु परेको छैन रोइराख्नु परेको छैन पछिल्लो अवस्था भनेको अलिकति हामीसँग चिसो याम भएको कारणले तिरपाल र ब्लाङ्केटको समस्या थोरै छ र त्योलाई अब अलिकति कर्मश अहिलेसम्म टुङ्गिन्छ कहिलेसम्म आउँछ तपाईँको नगरपालिकामा चार दिनभित्र आममा हल गर्न हामीले प्रयत्न गरेका छौँ र हामी यो एक हप्ताभित्र हामी सबैको घरमा तपाईँले आज बुधबार भो सम्ममा तपाईँले सबैलाई सब सब आवश्यक राहत सामग्री सबैलाई पुर्याउनु हुन्छ तपाईँको यो घोषणा हो प्रतिबद्धता हो सार्वजनिक रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत सात दिनभित्र हामी सबै पीड़ितको घरमा तिरपाल ब्लाङ्केट र म्याटहरू हामी पुर्याइसक्छौँ यो हाम्रो प्रतिबद्धता मात्र होइन हामी गर्न पर्ने हाम्रो भन्नु कर्तव्य हो कर्तव्य भएकै कारणले हामी जनता पीड़ितको घरसम्म हामी त्यो पुर्याउने पाँच पा दिन भइसक्यो मेयर साहब के हेरेर बसिरहनु भएको छ सय कम्तीमा हामीले वितरण गर्यो पच्चिस सय दियौं होइन हामीले दिइरहेका छौँ र हामीसँग के हो भने चाहिँ कैयौं विषय आउन नै बाँक्यो हामीसँग बीच बाटामै छन् त सबैको ध्यान यति बेला जाजरकोट रुकुम पश्चिममा मात्रै केन्द्रित छ किन भन्दा कर्णाली अहिले जसरी शोकमा डुबिरहेको छ जसरी विपत्तिको सामना गरिराख्नु परेको छ प्राकृतिक प्रकोप जुन भूकम्पले ठिल्थिलो भएको छ छेद विच्छेद भएको छ होइन ना? तहस नहस भएको छ यो दुईटा जिल्लामा मात्रै केन्द्रित फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान केन्द्रित भइराख्दा फेरि पनि विलम्ब चाहिँ कहाँ भयो कसरी कहाँ अड्कियो हल राहत वितरण किन प्रभावकारी रूपमा हुन सकेन अब विशेष गरेर हाम्रो पालिकामा अब अड्किएको कहीँ छैन अलिकति आउन पर्ने जुन अब केन्द्रीय सरकार प्रदेश सरकारले पठाएको राहत हामीले तत्काल तत्काल पीड़ितसम्म पुर्याएका छौँ र अलिकति अब यसको वितरण प्रणाली भनेको अहिले पहिलो चरणमा भूकम्पको केन्द्रबिन्दु जाजरकोट भएको कारणले क्षति पनि बढी भएको छ र त्यसै गरेर आठ बिसमा पनि भएको छ तर अब त्यो प्रणालीभित्र अलि अलि सबैको ध्यान केन्द्रित कहाँ भयो भने पहिलो अब जाजरकोट र त्यसै गरेर आड, भनौँ न आठ आठ बिस आसपास भयो र अन्यमा अलिकति के भयो भने समयमा अलिक ध्यान नपुगेको जस्तो हामीलाई पनि अनुभूति भएको छ र त्यस पछाडि हाम्रो भनौँ न जिल्लामा बैठक बसिसके पछाडि हामीले कम्तीमा हाम्रो क्षति विवरण बुझाइसके पछाडि र त्यहाँको स्थलगत केही भनौँ न मन्त्रीज्यूहरूले स्थलगत भ्रमण गरिसके पछाडि अहिले क्रमशः उहाँहरूले पनि यतातिर क्षति भएको अनुभूति गरिसके पछाडि आएको छ र हामीले त्यही अहिले आउने रेसियो र परिणामका आधारमा मैले सात दिनभित्र सबै पीड़ितको घरमा पुर्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता र कर्तव्य हो यदि नभए पनि हामीले हाम्रो पालिकाले जहाँबाट पनि सात दिनभित्र सबै पीड़ितको घरमा हामी पुर्याउने प्रतिबद्धता गरेका छौँ चौरजारी नगरपालिका शक्तिशाली नेता हुनुहुन्छ यो नगरपालिकाबाटै प्रतिनिधित्व गर्नुहुन्छ होइन यो नगरपालिका निर्वाचन क्षेत्र हो जनार्दन प्रभाकर शर्मा प्रभाकरको जो पूर्व अर्थमन्त्री पूर्व गृह मन्त्री पूर्व ऊर्जा मन्त्री शक्तिशाली व्यक्तित्व हुनुहुन्छ माओवादी केन्द्रको शक्तिशाली नेता हुनुहुन्छ त्यस्तै स्वयं यही नगरपालिकाकै प्रतिनिधित्व गर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा हुनुहुन्छ यति धेरै प्रभाव र पहुँच हुँदा पनि विलम्ब चाहिँ किन भइरहेछ कि सबै ठाउँमा समान रूपमा पुर्याएर विलम्ब भएको हो या प्राथमिकता कम परेको हो यो प्राथमिकता कम परेको होइन सबै ठाउँमा गरेको विशेष गरेर अलिकति बढी ध्यान भनौँ न जहाँ मानवीय क्षति भयो भौतिक पूर्वाधारका हिसाबले त सबै ठाउँ भएको छ अलि मानवीय संवेदनासँग जोडिँदो रहेछ र त्यतातिर अलिक बढी केन्द्रित केही दिनलाई हुनुभयो तर अहिले सबै ठाउँ हेर्दाखेरि अब त्यसलाई फेरि हाम्रो प्रदेश सरकार र केन्द्रीय सरकारले त्यसलाई फेरि अहिले व्यवस्थित गरेकै कारणले अब हामी भन्यौँ नि अहिले मैले अगाडि दुई तिन पटक भनिसकेँ अब सात दिनभित्र सबैको घरमा हामी राहत पुर्याउन सक्छौँ किनभने हिज दुई तिन दिनमा अलिकति बढी जहाँ मानवीय क्षतिबोध त्यतातिर अलिकति मान्छेको भावना सबै कुराले अलिक केन्द्रित त्यता केन्द्रित गरेकै कारणले अब पछिल्लो अवस्थामा अलिक कहाँ कहाँ पुगेको छैन भनेर हाम्रो मन्त्रीज्यूहरू नै यहाँ एउटा भनौँ न फोकल ठाउँ था, बनाएर जो बसेर सबै ठाउँको अनुगमन सबै गरिसक्दाखेरि अहिले कर्मश पालिकामा काहीँ न काहीँ प्रकारले अहिले हामीले जनतासम्म पीडितसम्म राहत पुर्याउने प्रक्रिया अगाडि बढेको कारणले अब हामी यही रेसियोमा आइपुग्यो भनेपछि र यसो न मन्त्रीज्यूहरूले विभिन्न संघ संस्थासँग र आफ्नो भनौँ न सरकारबाट गरिएका तिनी सबै हेर्दाखेरि सबै ठाउँमा कम्तीमा दिनमा दुई चार सय दुई चार सय त्रिपालहरू चार पाँच सय त्यो प्रत्येक पालिकामा आइपुग्दाखेरि हामी छ सात र संघबाट पर्याप्त मात्रामा आएको छ यो अहिले जसरी स्थानीय सरकारलाई जुन अधिकार दिएको छ गाउँ गाउँमा स्थानीय सरकार छ होइन गाउँ गाउँमा घर घरमा सरकार छ भन्छन् ओडालाई त्यसरी लिन्छन् कतिको सहज हुँदोरहेछ स्थानीय सरकार हुँदा फेरि स्थानीय सरकार हुँदाखेरि त हामीले मैले अगाडि पनि भनिसके वास्तवमा यो भूकम्प गइसके केन्द्रीय सरकार र प्रदेश सरकारको यदि बाटो हेर्थ्यो भने बिहानपट्ट हुन्थ्यो भनौँ न उद्धार कार्य तर स्थानीय सरकार भएपछि हामीले भन्यो तीन घण्टाभित्र सबै बिरामी पुर्याउँछ संको मर्म र भावना अनुसार काम भइरहेछ यसको फाइदा पनि लाभ पनि उठाउन सक्नु भएको छ वास्तवमा संहिताको वास्तविक मर्म यस्तै विपदको बेला अनुभूति हुने गर्दछ र जहिले संहिता विरोधीहरूले जति होइन यो संयता ठिक छैन भनेर जति विरोध गरे पनि वास्तविक जो पीड़ामा परेको जनता र पीड़ित मान्छेलाई मात्र थाहा छ कि स्थानीय सरकार र संघीयता भनेको वास्तवमा हाम्रा लागि रहेछ भन्ने कुरा अनुभूति गर्नुभएको छ अब स्थायी आवास र राहत वितरणको मापदण्ड के हुनु कसरी वितरण गर्दै हुनुहुन्छ र कसरी स्थायी आवास निर्माणको प्रक्रियामा तपाईँहरू सुरु गर्दै हुनुहुन्छ प्रवेश गर्दै हुनुहुन्छ हाम्रो विशेष यो मापदण्ड भनेको पहिलो चरणमा जसको घर पूर्ण ध्वस्त भएको छ उनलाई पहिलो कुरा बास को हामीले व्यवस्था गर्नकै लागि हामीले पहिलो प्रार्थना छ दोस्रो कुरा आफ्नो बास छ छ र बास छैन भने त्यस्तो बास दोस्रो चरणलाई बनाएका छौँ तेस्रो चरणमा हामीले के गराएका छौँ भने अहिले भनौँ न घर बनेको छ धुजा धुजामा चिरा परेको छ तर बस्न पनि मिल्दैन त्यहाँभित्र पनि बस्नलाई पनि डराइरहेकोलाई तेस्रो स्टेपमा राखेका छौँ र चौथोमा पनि हामीले के राखेका छौँ भने घर छ यो भूकम्पको प्रचारका कारणभित्र पनि बस्न नसक्ने मान्छेलाई पनि हामीले चौथो चरणमा गरौँ चार चरणमा हामीले पीडितहरूलाई राहत तथा उद्धारको प्रक्रियामा अगाडि बढाए बढाएका छौँ र अस्थायी बसोबासको विषयमा हामी अब तिहार लगत्तै हामी यो काम सुरु गर्छौँ अस्थायी बसोबासको हामी तिहार पछाडि तिहार अगाडि चाहिँ तपाईँहरूले टेन्ट र त्रिपाल मुनि राख्नुहुन्छ सबै जनतालाई सबै जनतालाई हामी टेन्ट र त्रिपाल मुनि तिहार अगाडि बस्छन् तिहार पछाडि हामीले कम्ती अस्थायी बसोबास अस्थायी घरमा हामी राख्ने प्रक्रियामा शुरूआत गर्नेछौ त्यसको लागि योजना प्रारूप होइन गुरु योजना खाका कस्तो बनाउनु भएको छ कस्तो गर्नु गर्नुभएको छ अब त्यसका लागि मैले भने मुख्यमन्त्रीज्यू पनि यही हुनुहुन्छ उन र हामी भोलि मात्रै बस्दैछौँ र अब यसलाई कसरी लैजाने के गर्दा सजिलो हुन्छ हामीलाई छिटो छरितो र सजिलो कसरी गर्न सकिन्छ भन्ने प्रकारको हाम्रो मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ मुख्यमन्त्रीज्यू हुनुहुन्छ हाम्रो माननीय प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ यी शर्मा प्रभावकर हुनुहुन्छ उहाँहरूकै सहयोग गरिरहनु भएको छ कतिको भएको छ उहाँहरूको खटाई त हामीले भन्दा जनताले अनुभूति गरेको छ उहाँहरू अहिले प्रत्येक घरमा उहाँ आफूले चिसो भोक प्यासै नभनेर आफूले खानै नखाएर प्रत्येक जनताको घरमा जनताको दुःखको साथमा उहाँहरू घुमिरहनु भएको छ र त्यही अनुसारले फेरि उहाँहरूले विभिन्न भनौँ न सरकार लगायत विभिन्न दात्री संस्था सहयोगी संस्थाहरूलाई समेत आह्वान गरेकै कारणले यति छिटो राहत जाजरकोट रुकुममा यति छिटो राहत आएको नत्र भने हाम यस्ता विपत्ति अगाडि पनि धेरै ठाउँ घटेका थिए र धेरै ठाउँ पनि हेरेका थियौँ धेरै दिन महिनौ दिनसम्म पनि तिरपाल नपाएका घटना थिए भने हामीले भन्यौँ अब एक हप्ताभित्र सबै ठाउँ हामीले जो पीड़ितहरूको वास्तविक पीड़ितहरूले पुरैले पाइसक्नुहुन्छ उहाँहरूकै सहयोगले गर्दा प्रतिज्ञा हो र हाम्रो नेताहरूले गरेको यो वास्तवमा व्यवस्थित कदम पनि हो यो सामान आइसक्यो सामग्रीहरू आइसक्यो त्यसको लागि स्रोत र साधन जुटिसक्यो मेयर साहब त्यस कारणले आत्मविश्वासका साथ भन्नुभएको कि हजुवाको भरमा घोषणा गर्नुसका साथ हामीले भनेको मात्रा पनि हामीलाई थाहा छ मात्र बाटोमा हिँडिरहेको छ अब हामीसँग अब ट्रकहरू हिँडिरहेका छन् आउने प्रक्रियामा ढिला ढाला भन्नु न हिँड्दै गर्दाखेरि कहीँ ट्रक बिग्रिन्छ इन्जिनको कुरा भएकै कारणले सडकको अवस्था कन्तोक छ नाजुक छ कर्णालीमा ना अप्ठ्यारो स्थिति छ यता अब कर्णालीभित्र हेर्नु भएको छ बाटोहरू धेरै कच्ची छन् त्यो कारणले अलिकति ढिला यातायातको कारणले ढिलो भएको सरकारले गर्नुपर्ने सबै तयारीका साथ आउने पुग्ने गरिकन सबै ठाउँमा उहाँहरूले तयारी गर्नुभएको छ र त्यो आउँछ भनेकै कारणले हामीले यो भनौँ न त्यत्तिकै बोलेको न एक हप्ताभित्र हामी सबै पीड़ितको घरमा तिरपाल पुर्याउन सक्छौ चौरजारी नगरपालिकामा हामीले त्यो विश्वस्त भएर नै भनेको कतिवटा घरहरू यहाँ ध्वस्त भएका छन् पूर्ण रूपमा क्षति भएका छन् त्यसको आँकडा के छ तपाईँसँग र कतिवटा घरमा पशु चौपाएदेखि लिएर के के को मृत्यु भएको छ त्यसको डाटा यकिन गरिसक्नुभयो तपाईँहरूले हाम्रो यसो अगाडि पहिलो चरणको यकिन गरेका थियौँ र अस्ति मात्रै फेरि झट्का गइसके पछाडि हामी अलिकति व्यवस्थापनमा गएकै कारणले भोलि बिहान एउटा घर परिवार विस्थापित भएको छ अहिलेसम्म तपाईँ उन्नाइस उन्नाइस सय सतासी घर परिवार विस्थापित भए त्यो विशेष पूर्ण घर ध्वस्त भएर र पैतालिस सय चौहत्तर घर भनेको विशेष यो बस्न नमिल्ने घर त देखिन्छ उभिएको छ तर बस्न नमिल्ने भएका छन् भने अरू बाँकी तपाईँको चिरा साना सामान्य धर्काहरू परेका घरहरू बाँकी छन् र त्यो गर्दाखेरि अब यो संख्या हामीले के भने पैतालिस सय चौहत्तर र उन्नाइस सय सतासी घर परिवार हाम्रो विशेष गरेर पूर्ण विस्थापित परिवार हो यो हस् मेरो साहब तपाईँको प्रतिबद्धता बाचा पुरा होस् जनताले आभास गर्न पाउन् मेयर साहबले तपाईँले प्रत्याभूति दिलाउन सक्नुहोस् तपाईँ यो भूकम्प पछिको जसरी उद्धार कार्यमा तदारुकताका साथ लाग्नुभयो अब राहत वितरण र अब अस्थायी आवास सुरुमा अस्थायी आवास हुँदै स्थायी आवासमा तपाईँ सफल बन्न सक्नुहोस् तपाईँलाई यही कामना गर्न चाहन्छु म धन्यवाद प्राइम टेलिभिजनलाई विशेष गरेर जो हाम्रो गरेको भएको र हाम्रा समस्याहरू जनतासम्म र सरकारसम्म र हामीसँग सहकार्य गर्ने मनहरू सम्भव तपाईँले पुर्याइदिएकोमा विशेष धन्यवाद र फेरि पनि हामीले अस्थायी भन्न चाहन्छु रातमा राजनीति नहोस् है मेयर साहब मेरो पालिकामा राजनीति भएको छैन म अन्यत्रको पूर्वाग्रह नराखिकन पहुँचको भरमा मात्रै वितरण गर्ने काम नगरियो हजुरको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने पहिलो कुरा मेरो पालिकामा यो राजनीतिकरण भएको छैन र दोस्रो कुरा किन भएको छैन भनेपछि मैले पहिलो कुरा नगर स्तरीय राजनीतिक दलको बैठक बसालेर त्यसबा दोस्रोमा मैले वडा स्तरमा पनि राजनीतिक दलको बैठक बसालेर राहत वितरण व्यवस्थित प्रकारले गरेको छु र त्यसै कारणले पनि हामीले भन्यौँ पीडितहरूको पहिलो चरण मैले चार चरण गराएर मैले अगाडि पनि भने पीडितमा पहिलो दोस्रो तेस्रो चौथो छन् घर पनि छ फुटेको पनि छैन तर उनी बाहिर बसेका छन् त्यो सम्मलाई पनि हामीले तिरपाल दिनपर्छ अरू ब्लाङ्केट सलाङ्केट दिन पर्दैन तिरपालसम्म दिनपर्छ भन्ने प्रकारले हामीले चार चरणमा राखेका छौँ र तपाईँको घोषणा व्यवहारमा लागु होस् व्यवहारमा लागू भएको छ र आज व्यवहारमा लागू गर्न आजै पनि प्रतिबद्ध छु र तपाईँले जुन यो भनौँ न हाम्रो यहाँको वास्तविक समस्या र हामीले गरेको कामको विस्तृत विवरण जनता र सबैसम्म पुर्याइदिएको म प्राइम टेलिभिजनलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद